एकाउन्ट लगइन गरिसकेपछि डिस्कन्टिन्यू गर्नु छ भने डिस्कन्टिन्यूमा क्लिक गर्ने, डिस्कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ क्लिक गर्ने, आई हेभ रिड एन्ड एग्री भन्ने ठाउँमा क्लिक गरिसकेपछि एग्री टु डिस्कन्टिन्यूमा क्लिक गर्नु होला। एग्री टु डिस्कन्टिन्यूमा क्लिक गरिसकेपछि हाम्रो यो समरी आउँछ, कति हाम्रो इन्भेस्टमेन्ट कति हो, ब्यालेन्स त्यो वालेटमा कति छ र आउन बाँकी कति छ, अनि त्यसपछि जोइनिङ डेट। यहाँ चाहिँ इमआर सेन्ट्रलको हामीले पहिला प्रोफाइलमा इमआर सेन्ट्रलको एड्रेस अपडेट गरेको छैन भने यो क्रिएट भनेर आउँछ, यो त्यो आइडी क्रिएट भएको इमेल आउँछ यहाँ। अनि यहाँ चाहिँ टोटल विथड्रल कति छ, विथड्रमा त्यो विथड्रल देखाउँछ यसमा। त्यो देखाइसकेपछि यदि हामीसँग यो आइडीमा इमआर सेन्ट्रल रजिस्टर्ड छ भने सिधै हामीले यहाँ ल्याएर इमआर सेन्ट्रल यो आइडीलाई राख्न सक्छौँ। जुन इमेलमा इमआर सेन्ट्रल रजिस्टर छ त्यो इमेललाई हामीले यहाँ राखिदिने, प्रोपर राख्नु होला चेक गरेर। अनि त्यो भइसकेपछि अपडेट इमेल गरिदिनु होला। यति भइसकेपछि हाम्रो इमआर सेन्ट्रलमा अब इमआर एड्रेस देखाउनेछ, अघि अर्कै देखिरहेको थियो, अहिले चाहिँ इमआर सेन्ट्रल एड्रेस देखायो। यो चाहिँ इमआर सेन्ट्रल जसले रजिस्टर गर्नुभएको छ उहाँहरूले मात्रै इमआर सेन्ट्रलको आइडीलाई यहाँ अपडेट गर्ने हो। त्यो भइसकेपछि यो पछिका लागि मैले यसलाई स्क्रिनसट राख्छु आफूलाई हेर्नको लागि पनि। यसलाई स्क्रिनसट राखिसकेपछि रिक्वेस्ट नाउ भन्ने ठाउँमा यहाँ क्लिक गर्नु होला। यो रिक्वेस्ट नाउ गरिसकेपछि रिफरेन्स कोड भनेर यो आउँछ, यो कोड चाहिँ एकदमै महत्त्वपूर्ण कोड हो, पछि हामीलाई चाहिने कोड भनेको यही हो। यसलाई चाहिँ तपाईँले सुरक्षित साथ लेखेर पनि राख्नु होला, स्क्रिनसट पनि राख्नु होला, पछि चाहिने मेन कुरा त्यही हो। यसलाई सुरक्षित गरिसकेपछि मैले चाहिँ अब यो जसको इमआर सेन्ट्रल रजिस्टर छ अलरेडी उहाँहरूले चाहिँ यो मेथड प्रयोग गरेर आफ्नो एकाउन्टलाई डिस्कन्टिन्यू गर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँको एकाउन्ट डिस्कन्टिन्यू भयो, अब यो कोड चाहिँ तपाईँले राख्नुपर्नेछ, इन्फिनिटीको युजर र पासवर्ड, अनि त्यसपछि यो कोड सुरक्षित साथ राख्नु होला। त्यसपछि इमआर सेन्ट्रलको आइडी र इमआर सेन्ट्रलको पासवर्ड, इमआर सेन्ट्रल कसरी बनाउने भन्ने अस्तिको भिडियो हेरिसक्नु भएको छ भने इमआर सेन्ट्रल बनाइसकेपछि आजको यो भिडियोबाट तपाईँले कसरी डिस्कन्टिन्यू गर्न सकिन्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। र इमआर सेन्ट्रल सकभर जुन इमेल तपाईँले इन्फिनिटीमा युज गर्नुभएको छ त्यही इमेलमा चाहिँ इमआर सेन्ट्रल रजिस्टर गर्नु होला। हस् त, धन्यवाद।